नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी नेकपाको सरकार र सुशासनको विषयमा केन्द्रित भएर छलफल गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट हुनुहुन्छ र उहाँसँग आज हामी अहिले मुलुकमा उठिरहेको र जनताले उठाइरहेका विभिन्न विषयहरूमा हामी सरकारको ध्यानाकर्षण गराउँछौँ। नेकपाको झन्डै 2/3 अहिले बलियो सरकार छ। यो बलियो सरकारले देश चलाइरहँदा पनि अहिले मुलुकमा महँगी बढ्यो, भ्रष्टाचार बढ्यो, बजारमा अखाद्य वस्तु र म्याद गुज्रिएका वस्तुहरू छ्यापछ्याप्ती पाइरहेका छन् भनेर अहिले सर्वसाधारणले गुनासो गरिरहेका छन् र सरकारको प्रभावकारी अनुगमन कता हरायो भनेर पनि जनताले सरकारमाथि प्रश्न गरिरहेका छन्। सुशासनको कुरा गर्दा अहिले नेपालमा युवाहरू काम गर्ने अवसर नपाएको भन्दै गुनासो गरिरहेका छन् र भारत फर्किरहेको लहरको हामी देख्न पाउँछौँ। भारत अहिले कोरोनाको महामारीमा दलदलमा फसिरहँदा पनि नेपाली युवाहरू लहरको लागेर विदेश पलायन भइरहेको देख्दा सरकार त्यसलाई रोक्ने कामको अवसर सिर्जना गर्नेतर्फ किन जागरुक हुन सकेको छैन? के अब युवाहरूलाई नेपालमा काम गर्नको लागि अवसर नभएकै हो त? यो विषयमा पनि आजका अतिथिसँग हामी जान्ने प्रयास गर्नेछौँ र आजका अतिथिसँग हामी समाजवाद उन्मुख कार्ययोजना नेकपाको कता हरायो, मन्त्रीज्यूको कता हरायो या जीवितै छ भने अबको कार्ययोजना समाजवाद उन्मुख कार्ययोजना कसरी अगाडि आउँदैछ, यो बारेमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। यी सबै उठेका विषयहरूको जवाफको लागि आज हामीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टसँग कुराकानी गराएर सरकारको गम्भीर ध्यानाकर्षण गराउने प्रयास गर्नेछौँ। मन्त्रीज्यू, स्वागत छ। धन्यवाद। म पहिलो प्रश्न उद्योग मन्त्रालयसँगै सम्बन्धित रहेर केन्द्रित रहेर सोध्न चाहन्छु। अहिले पछिल्ला समयहरूमा मिडियाहरूमा हेर्ने हो भने बजारमा म्याद गुज्रिएका अखाद्य वस्तुहरू छ्यापछ्याप्ती आयो भनेर अहिले मिडिया खास गरी अनलाइन भरिएको छ र समाचारका प्रमुख विषय हुन थालेको छ। पार्टीको विवादको विषय बाहेक होइन, यसलाई कसरी हेर्नु भएको छ? अब यो पहिलो कुरो, हामीले यो बिचमा 6 महिनाको बिचमा जो कोरोना प्रभावित भयो, यो कसैले नसोचेको नचाहेको विषय थियो, त्यो आयो। त्यसपछि हामीले बजारलाई व्यवस्थित र आपूर्ति कसरी गर्ने भनेर विशेष जोड दियौँ र तपाईँले यो बिचमा हेऱ्यो भने कहीँ पनि त्यो खालको अभाव सिर्जना हुन दिइएन, देशैभरि, उपत्यकामा मात्र होइन। र अहिले यो बिचमा चाहिँ हामीले केही लकडाउन भयो, बजार बन्द भए, त्यो भइसकेपछि यसको प्रभाव केही न केही हाम्रो मन्त्रालयमा पनि पर्ने, हाम्रो अनुगमन टिममा पनि पर्ने कुरो स्वाभाविकै हो। तर पनि त्यसले अग्रपङ्क्तिमै गएर त्यो टिमले हरेक विषयलाई, बजारलाई अनुगमन गरिरहेछ र अध्ययन गरिरहेछ। जो विषय तपाईँले उठाउनु भएको छ, जस्तो डेट एक्सपायर भएका वस्तुहरू पनि छन् भनेर, अहिले हामी त्यही एउटा पानीलाई कसरी गर्ने भन्यौँ, पानीमा केन्द्रित भयौँ। अर्को खाद्य वस्तुहरूको स्थिति के हो, त्यसलाई हामीले ध्यान दिएका छौँ र जहाँ जहाँ त्यो समस्याहरू आउँछन् त्यो माथि हामीले एकदमै केन्द्रित भएर कारबाही प्रक्रिया पनि अघि बढाएछौँ। र तपाईँले यो 6 महिनाको बिचमा भएको उसलाई हेऱ्यो भने हाम्रो कारबाहीका प्रक्रियाहरू पनि धेरै भएको छन्। तथ्याङ्क सहित हामी आउन सक्छौँ र हामीले यसो हेर्दाखेरि कुनै पनि सामान्यलाई भन्दा पनि माथि अलिकति म हुँ भन्नेदेखि लिएर जसले गल्ती गर्छ त्यो कसैलाई पनि हामीले छोडेका छैनौँ। र त्यो तपाईँहरूले बिचबिचमा प्रसारण पनि गरिरहनु भएको छ, मिडियाले दिइ पनि रहेछ। त अहिले को समस्या भनेको के हो त भन्दा, बजार बन्द छ र बल्ल खुल्यो। अब अनुगमन पनि त्यही रूपमा, तीव्रतामा हुन्छ। अर्को हाम्रो ध्यान कहाँ हो भने अझ दुर्गम क्षेत्रहरूमा खाद्यान्नहरूको अभाव कहाँ छ, के छ, जस्तो मिडियाबाट पनि रिपोर्टहरू आइरहेछ अनि हाम्रो सम्बन्धित निकायबाट पनि यहाँ पुगेको छैन भन्ने कुरो। जस्तो डोल्पाको माथिल्लो डोल्पा जो चीनबाट भएर त्यहाँ खाद्यान्न जान्थ्यो, हिजोको दिनमा दार्चुला, हुम्ला यी क्षेत्रहरू के थियो भने उपल्लो हिमाली क्षेत्रहरूमा चीनतिरबाट हामी चामल पठाउँथ्यौँ। त 1 वर्ष भयो त्यता जान नपाएको, त्यो भएर हामीले अब त्यो ठाउँमा
हवाईबाट पनि उ गर्ने त्यो ढुवानी गर्ने कुरो छ र हामीले त्यो तथ्याङ्क पनि लिइरहेछौँ। अर्को तपाईँले भने जस्तो डेट एक्सपायर भएका वस्तुहरूलाई सम्बन्धित उत्पादनकर्ताले खिच्नुपर्छ भनेका छौँ हामीले। त्यो भएन भने हामीले सम्बन्धित पसलले आफ्ना सामानहरू डेट एक्सपायर भएका जो छन् त्यसलाई अलग गरेर राख्ने। जस्तो तपाईँको एक ठाउँमा हामी पानी सम्बन्धी छलफल गरिरहेका थियौँ यो बिचमै मन्त्रालयमै हाम्रो टिम। त्यहाँ कुन मुलुकबाट आएको पानी र नेपालमा उत्पादित पानीमा के हो त अन्तर, त्यसको मूल्य इत्यादि हामी सबै क्वालिटी के हो भनेर हेऱ्यौँ र एउटा डिपार्टमेन्टल स्टोरबाट पानी ल्याइयो। त यो एउटा बोतल डेट एक्सपायर भएको रहेछ। त्यहीँ तुरुन्तै हामीले त्यो हाम्रो वाणिज्य उपभोक्ता हित संरक्षण विभाग जो छ वाणिज्य विभाग, त्यसको डिजी पनि त्यही हुनुहुन्थ्यो। तुरुन्तै एक्सन लियो, उसलाई जरिवाना गर्यो। त यहाँ हामीले त्यस्तो भेटेको डेट एक्सपायर भएका वस्तुहरू कसैले उपभोक्तालाई दिन्छ भने त्यसलाई हामी कहाँ त्यो आउनु पर्यो, त्यो जानकारी हुनु पर्यो, तुरन्तै हामी एक्सन लिन्छौँ। अर्को कुरो हामीले आम यी व्यवसायीहरूलाई के भनेको छौँ भने तपाईँले डेट एक्सपायर भएका वस्तु अलग गर्नुहोस् है। भोलि कारबाही पर्यो भने होइन मैले देखेन, थाहा भएन, यहाँ झुक्किएर यहाँ पर्यो भन्ने विषय हुँदैन भनेका छौँ। त्यसै गरी महँगाइको विषय जो छ, हामीले कुन कुन वस्तुमा कति बढेको छ त, के कारणले बढ्यो, त्यो हाम्रो वाणिज्य विभागको टिमले अहिले अध्ययन गर्दैछ। त हामीले जुन पछिल्लो चरणमा अब त्यो विश्वभरि जुन खालको कोरोनाले प्रभाव पार्यो, पछिल्लो चरणमा एलसी खोलेर आएका सामग्रीहरूमा के कति भएको छ, ढुवानीको कारणले भएको वस्तुको मूल्य बढेको, यो सबैको गहन अध्ययन गरेर कति प्रतिशत बढेको छ त, किन बढ्यो भन्ने कुरो पहिला नगइकन हामीले कसैलाई एक्कासी अब कारबाही गर्ने कुरो त हुँदैन। तर त्यो कसैलाई पनि अनावश्यक त्यसले उपभोक्तालाई ठग्न खोज्यो भने त्यहाँ छोडिन्न। अब अर्को कुरो कहाँ हो भने दैनिकीमा एकदमै उपभोक्ता ले भोगेको अहिले महँगाई, म पनि तपाईँ पनि सबै हामी उपभोक्ता पनि हो। जिम्मेवारीको हैसियतले अहिले मैले यो मन्त्रालय लिएको छु। तर फेरि बिहान बेलुका त म पनि उपभोक्ता हो। त्यो हिसाबले तरकारीको मूल्य अब अलिक बढेको छ। त्यो किनभने यो सिजन उत्पादन कम हुने सिजन हो र अब हाम्रो डिमान्ड त त्यति नहुँदा हुँदै पनि अब भारतबाट पनि हाम्रो उत्पादन हुँदैन अहिले यो सिजनमा, आयात पनि कम भएको छ। यताको आयात पनि हाम्रो बजारमा जसरी जहाँ उत्पादित छ त्यहाँ बजारमा आउनुपर्ने जति आवश्यक हो त्यति उत्पादित छैन। अब भन्न त हामी पनि भन्छौँ र तपाईँहरूले भन्ने, अर्कोले भन्ने के छ भने नेपालमा उत्पादित तरकारीहरू त्यो चाहिँ यहाँ खेतमै सड्ने, तर बजार पाएन भन्ने, तर इन्डियामा आइरहेछ भन्ने। हामी एकचोटि हाम्रो उत्पादन कति हो त्यसको एनालाइसिस पनि गरिरहेछौँ कि कति पुग्छ। त हामी अस्ति मन्त्रालयमै सचिव लगायत हाम्रो टिम बस्यो र हामीले स्याउकै उत्पादनलाई हेऱ्यौँ। हाम्रो जहाँ जहाँ उत्पादित जिल्लाहरू छ त्यो उत्पादनलाई केन्द्रित गर्दा कति दिन पुग्छ भन्दा उपत्यकामा मात्रै त्यसलाई केन्द्रित गऱ्यो भने 15 दिन मात्र पुग्छ, देशैभरि पुग्दैन। त्यो स्याउको उदाहरण दिएको मैले। र हामी हरेक वस्तुको कति उत्पादन भइरहेछ कृषि मन्त्रालयसँग हामीले समन्वय गरेर सम्बन्धित अब कृषि ज्ञान केन्द्रहरू छन् अहिले, तिनीबाट रेकर्ड लिने प्रक्रिया छ। अब एकाध कहिलेकाहीँ मिडियामा पनि आउँछ अब केरा चाहिँ बारीमा सडेको, अब त्यो किसानले बिचौलिया जान्थ्यो, अहिले यो कोरोनाको कारणले जान पाएको छैन अनि उसले त्यहाँ हाल्छ। त बजारसम्म ल्याइदिने चाहिँ कसको जिम्मा हो? हाम्रो ठाउँ ठाउँमा कृषि तरकारी बजारहरू छन्, जस्तो कालीमाटी भयो, गोङमु हो। त्यस्तै अहिले हाम्रो चोभारभन्दा उतापट्टि अब त्यो
त्यहाँ बनेको छ कृषि बजार, त्यहाँ पनि हामीले केन्द्रित गर्ने ठाउँ-ठाउँमा गरेर त्यसलाई बजार दिने भनेर गरिरहेछौँ र हिजोको तुलनामा धेरै व्यवस्थित गर्ने प्रयत्न हामीले गरिरहेछौँ। हजुर, भनेपछि बजारको व्यवस्थापनमा सरकार क्रियाशील छ? एकदमै छ। यसको अहिले मन्त्रीज्यूले लामै व्याख्या नै गर्नुभयो, यो बुझ्न जरुरी पनि थियो आम जनताले, यहाँले बुझाउने प्रयास गरिरहनु भएको छ, हामी त्यही बुझाउने प्रयासमै अहिले तपाईँसँग कुराकानी गरिरहेका छौँ होइन। यहाँले भन्नुभयो नि अहिले नेपालका जति पनि उत्पादित वस्तुहरू छ त्यो अपर्याप्त छ, त्यसकारण भारतबाट आयात अनिवार्य छ भनेर यहाँले भन्न खोज्नुभएको हो। अब हामीले जोड के हो भने कुन कुन वस्तुमा हामी आत्मनिर्भर छौँ त्यसको अध्ययन गर्ने, तथ्याङ्क निकालेर ती वस्तुलाई निरुत्साहित गर्ने, फेरि हामी अन्तर्राष्ट्रिय व्यापारसँग पनि WTOसँग पनि हामी जोडिएका छौँ, त्यसरी द्विपक्षीय व्यापारसँग पनि हाम्रो सम्बन्ध छ। तर हाम्रा उत्पादित वस्तुलाई हामीले आन्तरिक बजार र बाह्य बजार दुवैको खोजी गर्नुपर्छ। त्यो हामीले के भनिरहेछौँ भने एकपक्षीय भएर यहाँ आन्तरिक उत्पादन हाम्रो खपत भएन, बाहिरबाट आउने रोक्नुपर्छ भनेको छौँ। वास्तविकता र सत्य त यो हो नि, होइन र? अब कुरो के हो भने यो द्विपक्षीय व्यापार सम्बन्ध पनि हुन्छ, दुई देशीय। कुन चिजलाई प्रोत्साहन गर्ने, कुनलाई निरुत्साहित गर्ने भन्ने पहिला हामी आत्मनिर्भरतातिर कहाँ छौँ त, कुन वस्तुमा छौँ भन्ने त्यो निर्क्यौल नगरिकन तपाईँले त्यसलाई निरुत्साहित गर्दा के हुन्छ भने यहाँ डिमान्ड बढी हुने, हाम्रो उत्पादन त्यो अनुसारको नहुने, सप्लाई नहुँदा भोलि त्यही तपाईँको समस्या आउँछ। WTO को कुरा गरिरहँदा छ नि, मुलुक आत्मनिर्भर बन्नुपर्छ भन्ने नेकपाको एउटा नारा र घोषणापत्र पनि त सम्झिनु पर्ला नि। WTO को सम्झौतालाई मात्रै हेरेर हामी परनिर्भरतालाई कति कन्टिन्युटी गर्ने अनि स्वदेशी उत्पादनको बजार पुग्दैन भनेर कृषकलाई निरुत्साहित पार्ने ढङ्गले मन्त्रीहरूले बोलिरहँदाखेरि त्यो क्षेत्रमा लाग्ने र मुलुकलाई आत्मनिर्भर बनाउनुपर्छ भनेर लगानीको बाटो खोजिरहेकाहरूलाई अलि निराशा बनाउँदैन मन्त्रीज्यू? मैले एउटा कुरा भने तपाईँको आन्तरिक बजार र बाह्य बजारको व्यवस्थापन गर्नुपर्छ, खोज्नुपर्छ। हामीले कयौँ वस्तुहरू हामी आयात गर्छौँ भने हामीले निर्यातलाई पनि हाम्रा उत्पादित वस्तुहरूलाई बाह्य बजारमा लैजानुपर्छ। त्यो खालको हाम्रो मन्त्रालयले बजार खोज्ने, जस्तो TPC छ हाम्रो, त्यसले गर्छ भने। अब मैले अहिले भन्न खोजेको के हो भने हामीले कुन कुन वस्तु आयात गर्दा कुन वस्तुलाई निरुत्साहित गर्ने भने त्यसको फाइन्डिङ भएको छ कि? फाइन्डिङ अहिले जस्तो हामी सिमेन्टमा आत्मनिर्भर हुँदैछौँ भनेका छौँ, तर हामी अहिलेको यो बिचमा क्लिङ्गर भारतबाट ल्याएछौँ, त्यसै गरी अन्य कयौँ चिजहरू भारतबाट ल्याइरहेछौँ र हामीले सिमेन्टलाई अब निर्यात गर्न सक्ने त्यो खालको क्वालिटी, त्यो खालको उत्पादन र पहिलो प्रायोरिटी हाम्रो आन्तरिक बजार, त्यसपछि बाह्य बजार। त्यस्तै कृषि क्षेत्रका हामीले उत्पादित जुन वस्तुहरू छन् आन्तरिक उसमा हामी आत्मनिर्भर भइसकेपछि त्यसलाई बाह्य बजार पनि खोज्ने हो हामीले। यहाँले अहिले सिमेन्टको उदाहरण लिँदाखेरि यो चाहिँ ठुला उद्योगी र व्यवसायीलाई भयो। अहिले आत्मनिर्भर उन्मुख नेपाललाई सपोर्ट गर्ने भने त साना तहका कृषकहरू नै हुन्, त्यसमा ठुला व्यवसायी र व्यापारीलाई समावेश गर्न जरुरी छ भन्ने हो होइन। जस्तो अहिले हामी भान्साको कुरा गरौँ न, भान्सामा प्रयोग हुने तरकारी जन्य जति पनि कृषि उत्पादनहरू छन् र मासुजन्य पदार्थहरू, त्यो चाहिँ स्वदेशी उत्पादनलाई नै एउटा सरकारले बजारको सुनिश्चितता दिन सक्यो भने उत्पादन हुने समयको बचतले चाहिँ उत्पादन हुन नसक्ने बेसीजनमा चाहिँ त्यसले प्रयोगमा आउन सक्थ्यो। तर त्यसमा चाहिँ सरकारले बजार व्यवस्थापन र उत्पादन गर्ने कृषकहरूलाई प्रोत्साहन दिने कार्यक्रमै ल्याउन सकेन। यो कम्युनिस्ट सरकारले लेखराज भट्ट जस्तो क्रान्ति गरेर आएका नेता मन्त्री हुँदा पनि यतातर्फ सरकारको आँखा जान सकेन। खालि सिमेन्ट व्यवसायी, सिमेन्ट उद्योगी, चिनी उद्योगी भनेर ठुला उद्योगीलाई मात्रै टार्गेट गरियो भनेर पनि साना कृषकहरूको गुनासो छ। होइन, त्यसो हुँदै होइन। सबभन्दा बढी जोड अहिले हामीले दिएको कुरो के हो भने कृषिमा हामी आत्मनिर्भर बन्नुपर्छ भने हो। जस्तो यो 6 महिनामा तपाईँको हामीले लगभग 8 लाख मेट्रिक टन हामीले खाद्यान्न आयात गरेका छौँ। हाम्रो औसतमा के छ भने 3000 मेट्रिक टन खाद्यान्न हामीले दैनिक ल्याइरहेका छौँ। त्यसलाई कम गर्न र बिस्तारै हामी आत्मनिर्भरतातिर उन्मुख हुन हामीले कृषि मन्त्रालयसँग पनि समन्वय छलफल गरिरहेछौँ। र जस्तो अहिले हामीलाई आवश्यक पर्ने
कुन कुन उत्पादन हो आत्मनिर्भर जस्तो धान गहुँ तपाईँको तोरी यी विषयहरू मुख्य बालीहरू जेमा हाम्रो सबभन्दा बढी हाम्रो पुँजी चाहिँ बाहिरिरहेछ त्यसलाई कृषिमा हामीले जोड नदिइकन कृषि उत्पादनलाई नबढाइकन हामीले समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्ने भने अहिले कृषिमै रोजगारी खोज्नुपर्छ हामीले जस्तो पशुपालनदेखि लिएर तरकारी उत्पादन लगायत अब फलफुल उत्पादनहरू हिमाली क्षेत्रमा हामीले जोड दिने कुन कुन बाली हो कुन फलफुल हो पहाडी क्षेत्रमा कुन हो त्यो हामीले चाहिँ यो कृषि मन्त्रालयले विशेष गरी यसमा अध्ययन अनुसन्धान गरिरहेछ। हामीले हाम्रो बजार कहाँ हो त हामीले बाह्य मुलुकमा पनि बजार खोजेका छौँ र आन्तरिक बजारलाई पनि हामी व्यवस्थित र हाम्रो कृषि क्षेत्रको उत्पादित वस्तुलाई बजारमा सहज रूपमा बजार उपलब्ध गराइदिनेतिर हामी जोड गरिरहेछौँ। यहाँ कतै भ्रम नपरोस् कि हामीले यो सरकारले कृषिमा जोड दिएन ठुला उद्योगमा मात्र त मुख्य आधार भने कृषि अर्थतन्त्र नै अहिले मुख्य आधार बन्छ। यसको कन्ट्रिब्युसन सबभन्दा ठुलो छ र उद्योगको भनेको तपाईँको 6 देखि 14% मात्रै जिडिपीमा यसको कन्ट्रिब्युसन हो। त्यो भएर यसलाई बढाउँदै जाने एउटा कुरो होला। कृषिमा फेरि हामी आत्मनिर्भर बन्नै पर्ने हुन्छ। यसमा अहिले सरकारको पोलिसी नीति त्यहाँ जोड छ र हामीले रोजगारी पनि के हो भने जो कोरोनाबाट रोजगारीको समस्या आएछ कृषिमा सबभन्दा बढी हामीले रोजगारी सिर्जना गर्नुपर्छ भनेर यतिखेर सरकारले गरेको जोड त्यहाँ हो। हजुर, त्यो चाहिँ गर्नुपर्छ भनेर प्रतिपक्षको जस्तो भाषा प्रयोग गर्नुभन्दा पनि गरेर देखाउँछु भनेर देखाउनु अहिलेको सरकारको लागि चुनौती हो भन्ने लाग्छ होइन। यहाँले जुन समाजवाद उन्मुखको कुरा गर्नुभयो नि हामी त्यतातर्फ उन्मुख छौँ भनेर, यहाँको मैले मङ्सिर 5 गतेको एउटा भाषणलाई सम्झेँ। एउटा प्रतिबद्धता भाषण भन्दा पनि प्रतिबद्धता भनौँ। जब तपाईँले नयाँ फेरि जिम्मेवारी सम्हाल्नुभयो त्यति बेला भन्नुभएको थियो म अब पुरानो ढर्राले चलेर हुँदैन, हामी समाजवाद उन्मुख हाम्रो संविधानले पनि त्यहाँ प्रतिबद्धता व्यक्त गरेको छ र म समाजवाद उन्मुख कार्ययोजना लिएर आएर उद्योग मन्त्रालय नेपालकै नम्बर 1 मन्त्रालय बनाउँछु भन्नुभएको थियो। केही ल्याउनु भयो समाजवाद उन्मुख कार्ययोजनाहरू? अहिले मैले तपाईँको भने यो प्रतिपक्षको भाषा मैले बोलेकै होइन। जिम्मेवारी बोधसहित यता जानुपर्छ र हाम्रो नीति अहिले त्यो हो भनेको छु। एक अर्को मैले जे बोलेको छु, मैले यो मन्त्रालय सम्हालिसकेपछि हामीले टिमवर्क गरेका छौँ र औद्योगिक क्षेत्रतिर हामीले के सुधार गर्नुपर्छ भन्ने कुरो हाम्रो नीतिगत रूपमा अध्ययन पनि गरेका छौँ। कैयौँ सच्याइएको पनि छ र आज नेपालमा किन उद्योगहरू रुग्ण भइरहेछन् जस्तो राज्यद्वारा नियन्त्रित उद्योग धन्दाहरू किन फस्टाउन सकेन, निजी क्षेत्रको लगानी पनि कैयौँ उद्योगहरू को के छ भने रुग्ण हुँदै गएको छ। त्यसको पछाडि औद्योगिक उसमा पोलिसीमा नीतिमा हाम्रो कहाँ हो भनेर हामीले अध्ययन गरिरहेछौँ र हामी त्यो पहलमा पनि छौँ। जस्तो तपाईँको हिजो निजीकरणको नाममा हामीले सबै समाधान निजीकरण हो भनेर जसरी हामीले दियौँ, जस्तो बाँसबारी छाला जुत्ता भयो, भिरगुटी कागज कारखाना लगायतका जो अब तिनी चलेनन्, निजी क्षेत्रलाई दिँदा पनि ती त चलेनन्। हरिसिद्धि इटा कारखाना अब त्यो चल्या भन्ने कि नचल्या भन्ने त्यो स्थितिमा छ। भक्तपुर इटा टायल कारखाना त्यो बन्दैछ। अब यो हिमाल सिमेन्ट अब अहिले हामीले नै ड्राई पोर्ट बनाइरहेछौँ त्यहाँ होइन। यी उद्योगहरू किन यो खालको निजी क्षेत्रलाई दिँदा पनि किन भएर हामीले राज्यले सञ्चालन गरेका उद्योगहरू पनि किन फस्टाउन सकेन, कहाँ हो त समस्या भनेर अहिले हामीले अध्ययन गरेर एउटा पोलिसी निर्माण गर्दैछौँ। यसमै चाहिँ छ नि अध्ययनको कुरा। यहाँले पटक पटक हामी बजारको अध्ययन पोलिसीको अध्ययन भनिरहनु भएको छ होइन। कतै यो सरकार अध्ययनकै सिलसिलामा फेलर हुने त होइन? विगतका सरकारहरू पनि अध्ययन गर्दैछु भन्ने, अहिलेका सरकार पनि अध्ययन गर्दैछु भन्ने, अनि पुँजीवादमा विश्वास गर्ने नेताहरूले सरकार चलाए त्यसबाट भएन भने हामी समाजवाद उन्मुख राज्य प्रणालीको परिकल्पना गर्ने नेताहरूको अहिले शासन सत्ता छ भन्ने, अनि फेरि हामी त्यही बिचौलियाको त्यही पुँजीपतिहरूको त्यही ठुला उद्योगीहरूको चाहिँ लहलैमा लाएर खालि अध्ययन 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 गर्दै भनेर मन्त्रालयको
काम गर्ने समय नै त्यसमै मात्रै गएर एक्सनमा जान नसक्ने हो भने यो सरकार फेरि जनताबाट तिरस्कृत हुने सम्भावना बढी देखिँदैछ। हामी अध्ययनलाई कति समय लगाउने, एक्सनमा जाने कहिलेदेखि? हामी अध्ययन मात्र गरेका छैनौँ, काम पनि गरिरहेछौँ। अध्ययन र व्यवहार त्यो दुइटै सँगसँगै गइरहेछ अहिले। जस्तो अब हाम्रो धौवादी फलाम उद्योगलाई हामी कम्पनीको रूपमा धौवादी फलाम कम्पनी स्थापित गऱ्यौँ, त्यसको अध्ययन पनि गऱ्यौँ, त्यसको परीक्षण पनि गऱ्यौँ र त्यो रिजल्ट पनि त्यसको पोजिटिभ आएछ र अब त्यसलाई हामी उद्योग स्थापनातिर जग्गाको भोगाधिकार लिनेतिर हामी त्यो स्टेपमा अघि बढिसक्यौँ, धेरै अगाडि बढेको छ काम चाहिँ। त्यसै गरी हामीले सेजहरू भयो कैयौँ निर्माण गऱ्यौँ, तर अहिलेसम्म त्यो कागजमा थियो। अहिले किन सेज कार्यान्वयनमा आउन सकेन? औद्योगिक क्षेत्रहरू सातै प्रदेशमा अघि बढाउने भन्यौँ र त्योले गति लिन सकेको थिएन। अहिले हामी यो असोजभित्रै जस्तो दमक झापाको औद्योगिक क्षेत्रको शिलान्यास गर्ने भनेका छौँ, यता शक्तिखोरको, अनि उता पश्चिमतिर दैजी औद्योगिक क्षेत्रको शिलान्यास गर्ने भनिरहेछौँ भने अब सिमराको सेज किन गति लिन सकेन? त्यसको पछाडिको कारण के हो? त्यस्तै अब बाँकेको 9 बस्ता औद्योगिक क्षेत्र, त्यो लगभग त्यसको काम चाहिँ अब पूर्णतिर छ। हामी शिलान्यासतिर अघि बढिरहेको छौँ। यता अध्ययन पनि, अध्ययनको लागि अध्ययन होइन, कार्यान्वयनको लागि अध्ययन हो हाम्रो। मैले त्यहाँ जोड दिएर भन्न खोजेको यहाँ छ। र हाम्रा कमी कमजोरी कहाँ भयो त? त्यसमा नटेकिकन तपाईँ अघि बढ्न सक्नुहुन्न। त्यो अध्ययनलाई हामी सँगसँगै दैनिक हाम्रो त्यो अहिले एउटा उच्च स्तरीय पूर्व सचिव दिपक सुवेदीको उसमा बनाएका छौँ। त्यहाँ विज्ञहरू नै हिजोका विशुद्ध हाम्रो विज्ञहरू छन्, त्यो कुनै पोलिटिकल ऊ छैन, त्यसको प्राविधिक अध्ययन सँगसँगै हामी कार्यान्वयनमा गइरहेछौँ। यसमै एउटा छ नि, उद्योग मन्त्री हुनुभएको कारणले गर्दा युवाहरू विदेश जान पलायन्छन्। यहाँकै गृहनगर गृह जिल्लातिरबाट भारतमा लर्को लाएर युवाहरू पलायन भएको, भारतको महामारीको दलदलमा उनीहरू कामको खोजीमा जान बाध्य भएको यहाँको आँखाले देखिरहेकै छ होइन? ती युवाहरूलाई हामीले यसरी रोक्न सक्थ्यौँ कि देशमा उद्योगको अलिकति विकास भएको भए, यहाँको बेलामा अलिकति रोजगारको क्षेत्रमा उद्योगहरू स्थापना हुन सकेन भन्ने एउटा कुरा गम्भीर प्रश्न उठिरहेको छ। अर्को कुरा चाहिँ हुन त कृषिसँग जोडेको भए पनि उद्योग खोल्ने भन्नासाथै उद्योग मन्त्रालयसँगै जोडेर आउँछ। यत्रो मल आवश्यक भएको, कृषकले खेतमा धान मकैमा मल चाहिने बेलामा मल नपाएको यो वर्षौँ छ। तपाईँहरू चाहिँ भर्खर राजनीति गर्दाखेरि पनि देशमा उद्योग हुनुपर्छ, कृषि मल नेपालमै उत्पादन हुनुपर्छ भनेर नारा लगाएको हामीले सुन्न पाउँथ्यौँ, विगतका पनि सुनिरहेका थियौँ होइन? नेपालमा मलको उद्योग किन खोल्न सकेन? मलको उद्योग खोल्ने वातावरण उद्योग मन्त्रालयले किन बनाउन सकेन? पञ्चायतकालमा बरु 45-46तिर उद्योग सञ्चालनको लगभग अन्तिम तयारी भइसकेको थियो। यदि राम्रो छ भने तीलाई पनि कन्टिन्युटी दिन यो सरकार किन हिचकिचाइरहेको छ भन्नेमा आम प्रश्न उठिरहेको छ कि मलको उद्योग नेपालमै स्थापना हुन सक्दैन? त्यसमा लगानी गर्ने नेपाली उद्योगी व्यवसायहरूलाई आकर्षित गर्न हामी सक्दैनौँ? अब पहिलो तपाईँले भने सुदूरपश्चिमकै जो आउने र जाने भइरहेछ त्यो अहिलेको समस्या होइन, त्यो परापूर्वकालदेखि राजधानीबाट उपत्यकाबाट त्यो धेरै टाढा थियो। पछिल्लो चरणमा जब तपाईँको 46को आन्दोलनपछि लगभग 50बाट कर्णाली पुल बनेपछि त्यो जोडिएको हो। म पढ्न आउँदा पनि भारतकै बाटो भएर 1 हप्ता लगाएर यहाँ काठमाडौँ आइन्थ्यो। र अहिले के हो भने बल्ल हामीले जस्तो डुडेधारी, हरैया, सेज अनि तपाईँको यो दैजी औद्योगिक क्षेत्र मैले अघि पनि भने यसको हामी शिलान्यास गरिरहेछौँ र तुरुन्तै अब त्यसको कामहरू यो EIA गर्ने कुरो, IE गर्ने सबै पूर्ण भएको छ। हाम्रो टेन्डरमा पनि गइसकेको छ। त्यसै गरी दोधरा चाँदनीको सुक्खा बन्दरगाह अघि बढिरहेछ हाम्रो। र अहिले यो अतरिया धनगढी औद्योगिक कोरिडोरको अध्ययन भएर प्रारम्भिक अध्ययन त्यो गरेका छौँ हामीले। त्यो भएर त्यहाँ औद्योगिकरण नगरिकन अर्को कृषिलाई विशेष प्रायोरिटीमा नराखिकन त्यो भारत जाने क्रम रोकिन्न। एउटा मानसिकतालाई पनि चेन्ज गर्नुपर्ने, रूपान्तरण गर्नुपर्ने, त्यो खालको मनोविज्ञानको विकास गर्नुपर्ने यो देखिन्छ। त्यहाँ चाहिँ अब हाम्रो अहिले पनि के हो भने
उताबाट लहरै आउने 2-2.5 लाख मान्छेहरू आए सुदूरपश्चिममा, खेतीपाती गरे, फेरि त्यो हिजोकै एउटा प्रक्रियामा बाहिरियो। त्यो आउने जाने भइरहेछ। त्यसलाई जबसम्म हामी त्यहाँ रोजगारी सिर्जना गर्दैनौँ तबसम्म त्यो रोकिने छैन। त्यो भएर अहिले यो सरकारको म यहाँ आइसकेपछि हाम्रो प्राथमिकता सुपौललाई पनि औद्योगिकरण गर्नुपर्छ भन्ने कुरोमा जोड दिएको छ। दोस्रो, अब तपाईँले भने मलको के हो भन्दा यो अध्ययन मात्र भयो। तपाईँले भने जस्तो सम्भव छ कि छैन। हिजो बिहान मात्र सम्माननीय प्रधानमन्त्रीज्यू कहाँ गएको थिएँ। उहाँले चाहिँ के भन्नुभयो भने अब तुरुन्तै यहाँ मल कारखाना राख्दा हाम्रो उत्पादन कति खपत हुन्छ, हाम्रो आवश्यकता कति हो नेपाललाई चाहिने रासायनिक मल, र हामीले कम्पोस्ट मल अथवा अन्य मलहरू जो यो अर्ग्यानिक खेतीको उत्पादन गर्ने भनेर भनेका छौँ। एउटा जोन नेपाललाई त्यस्तो बनाउने भनेका छौँ। त्यता हामी कसरी जान सक्छौँ, या रासायनिक मलको कारखानामा कति लगानी हुन्छ, के हुन्छ, यो सबैको तुरुन्त तपाईँहरूले गर्नुहोस् भन्नुभएको छ। अब यहाँ कयौँ चिज प्राविधिक समस्याले के भयो भने आयात गर्दा हामीलाई आवश्यक पर्ने मल अब आउन सकेन। यसले उत्पादनमा केही ह्रास हुने कुरो निश्चित छ। र तैपनि हामीले यो बिचमा कृषि मन्त्रालय, कृषि मन्त्री लागि हुनुहुन्थ्यो। म आफ्नो ठाउँबाट म पनि लाएँ। र जस्तो साल्ट ट्रेडिङले उसलाई जिम्मा दिएको युरिया मल 21,000 मेट्रिक टन अस्ति भित्राइसक्यो उसले, र यो आर्थिक वर्षको 10,000 पनि भित्राएको छ। बाँकी 15 दिनभित्र भित्रिन्छ। र अनि अहिले बङ्गलादेशबाट हामीले सापट्टि 50,000 मेट्रिक टन तत्काल ल्याउने भनेर सबै प्रक्रियामा हामी अघि बढिरहेछौँ। र यो प्रक्रिया चाहिँ अलिकति बिचौलिया मोटाउने मात्रै भए, नेपालको लागि कृषि क्षेत्रको लागि दिगो समाधान होइन। यो सापट्टि लिने, बिचौलियालाई जिम्मा दिने, टनका टन आयात गर्ने भन्ने कुरा यी चाहिँ बिचौलियालाई मोटाउने मात्रै होइन। नेपाललाई नै कृषि मलको आवश्यकता छ, त्यसकारण म कृषि उद्योग खोल्छु भन्नेमा, कृषि यो मलको उद्योग खोल्छु भन्नेमा तपाईँ कति प्रतिबद्ध हुनुहुन्छ? अब मैले विभिन्न लगानीकर्ताहरूसँग पनि कुराकानी हाम्रो छलफल चलिरहेछ। पहिलो त्यसको हाम्रो खपत कति हो, त्यसको लागि के इलिमेन्टहरू तत्त्व चाहिन्छ, यी सबैको हाम्रो अध्ययन नभइकन तपाईँले आइजा भन्दैमा कोही आउँदैन। त्यसको लागि अध्ययन त मैले अघि पनि भने, एउटा रिफरेन्स दिएँ। 45-46 सालमा झापा र वीरगञ्ज क्षेत्रमा मलको उद्योग, रासायनिक मलको उद्योग खोल्ने तयारी भएको थियो। देशमा आन्दोलन चल्यो, प्रजातन्त्र आयो। त्यसपछि त्यो विषयमा नारा मात्रै लाग्यो राजनीतिक दलका नेताहरूको, काङ्ग्रेस कम्युनिस्टहरूको। तर साँच्चीकै मलको उद्योगको नेपालमा आवश्यकता छ भनेर चाहिँ त्यो आत्मादेखि बोध नभएको जस्तो देखिन्छ। किन भन्दाखेरि आयात गराउँदाखेरि, व्यापारीहरूलाई आयात गराउन लाउँदाखेरि उनीहरू बिचौलिया मार्फत नेताहरूले कमिसन लिने, त्यसकारण यसलाई सपनामा मात्रै सीमित राख्ने, खासै रोजगारको क्षेत्र वृद्धि हुने गरी उद्योग खोल्नेमा चाहिँ कुनै पनि सरकारको ध्यानै गएन। अहिलेको लेखराज भट्टको पनि त्यसमा गम्भीर ध्यान गएन भन्ने कुरा आइरहेछ। एकदम अब हिजो के भयो त्यो चाहिँ छोडिदिउँ। अब त्यसका कमी कमजोरीमा टेकेर हामी अघि बढ्ने हो। जहाँसम्म अहिलेको सरकारको अथवा लेखराज भट्टको ध्यान पुगेन भन्ने कुरो एकदम भ्रम हो। मैले भने हिजो बिहान मात्र सम्माननीय प्रधानमन्त्रीज्यूले आफै यो विषयमा भन्नुभएको छ। मैले त्यो कुरो राखेको छु। म र वाणिज्य सचिव त्यहाँ गएको थियौँ। हामी यो मलकै बारेमा छलफल गर्न र त्यसको लागि चाहिने तत्त्वहरू के हुन्, जस्तो नेचुरल ग्यास के चाहिन्छ, त्यसको अहिले हाम्रो भारतसँग पनि पाइपलाइनको कुरो, नेचुरल ग्यास ल्याउन, र हामीले कारखाना यहाँ स्थापित गर्ने हो भने त्यो अनिवार्य शर्त हुन्छ। त्यो विषयमा पनि गहन हामीले कुराहरूलाई अघि बढाइरहेछौँ। हजुर, यसमा छ नि मन्त्रीज्यू, एउटा इतिहास रच्ने काम प्रधानमन्त्री या भूमि व्यवस्था मन्त्री पद्मा अर्यालबाट भए जस्तै उद्योग मन्त्री लेखराज भट्टबाट पनि एउटा इतिहास रच्ने काम हुन सक्ला। एउटा उदाहरण दिन्छु। जस्तो प्रधानमन्त्रीले धरहरा बनाऊ अभियानमा भन्नुभयो, त्यस्तै झापामा एउटा ठुला उद्यानहरू उहाँले शिलान्यास गर्नुभएको छ होइन। तपाईँको कार्यकालमा चाहिँ ल अब मेरै कार्यकालमा म सुरु गर्छु, अब नेपालमा मल कारखाना चाहिँ सुरु भयो भनेर तपाईँको कार्यकालमा शिलान्यास गर्ने दिन आउन सक्ला?
अब त्यसको लागि जोड गरिरहेछ, त्यो सम्भावना धेरै छन् भन्ने लाग्छ मलाई। तर तपाईँलाई बिचौलियाले र पुँजीपतिहरूले घेर्छन् र नेपालमा मल उत्पादनको लागि उद्योग खोल्नको लागि चाहिँ वातावरण बनाउँदैनन् र अल्मलाउँछन् भन्ने आकलन गरिन्छ। नै बिचौलियाको प्रश्नै छैन। अब म चाहिँ त्यो बिचौलियाको बिचमा भ्रमित हुने अथवा बिचौलियाको घेराभित्र पर्ने मान्छे होइन म। र मैले अघि पनि भने हामीलाई आवश्यक मल कति हो त्यो अनुसारको हामीले कृषि प्रधान देश नेपाल अझ मल कति आवश्यक पर्ने हो भनेर त्यसको लेखाजोखा कति वर्षसम्म गर्ने, कति पुस्तासम्म गर्ने? हामीले कति वर्ष होइन कि केही दिनभित्र गर्नुपर्छ भनेर अस्ति मात्रै कृषि मन्त्रीसँग मेरो छलफल भएको छ। उहाँ पनि त्यसमा जोड दिएर लाग्नु भएको छ। यो हामीले वर्षको कुरो गरेका छैनौँ, दिन महिनाभित्र हामीले सक्नुपर्छ। जस्तो हिमालमा हामीलाई कति हो, पहाडमा कति हो र तराईमा हामीलाई कति हो, कुन बालीमा कति हामीलाई आवश्यक पर्छ, कृषि मन्त्रालयले त्यो अध्ययन प्रक्रिया अगाडि बढाइसक्यो। र हामीलाई चाहिने मल र हामीले उत्पादन गर्ने र हाम्रो बजार कहाँ हो त भन्ने कुरो खोजी नगरिकन ठुलो लगानीकर्ता आउँदैन। राज्यले पनि ठुलो लगानी गर्नको लागि हामीले बजार खोज्नै पर्छ। त अहिले विकासको उसमा हामी समृद्ध नेपाल भनेर गएका छौँ। त्यो भएर हाम्रा समस्याहरू कुन उद्योगमा हामीले अहिले प्रायोरिटी दिने के हो त आवश्यकता भन्दा तपाईँले भने जस्तो हाम्रो पहिलो प्रायोरिटी मल कारखाना नै हो। कृषिलाई यदि हामी आत्मनिर्भरतिर जाने हो भने होइन, आयात गर्दा हामीले हो भने कुन शर्तमा कसरी आयात गर्न सक्छौँ, यो दुईटै कोण हामीले दुईटै कोणबाट अध्ययन गरिरहेछौँ। यो अध्ययन लामो हुँदैन, हाम्रो छोटो हुन्छ। यसमा चाहिँ मैले फेरि एउटा पूरक प्रश्न राखेँ। पञ्चायतकालको शासक शोषक थियो, सकेन, जनताको लागि ध्यान दिएन, राष्ट्रको लागि ध्यान दिएन, यहाँहरूको आरोप थियो। त्यसपछि 46 सालको बहुदलपछि काङ्ग्रेस पनि आयो, पटक पटक काङ्ग्रेसले नेतृत्व गर्यो। ऊ पनि पुँजीपति र दलाल वर्गकै लागि प्रतिनिधित्व गर्छ। त्यसकारण मुलुकमा आत्मनिर्भर बन्ने खालका उद्योगहरू धन्दाहरू सञ्चालन गर्न सकेन भनेर कम्युनिस्ट पार्टीको समग्रमा नै आरोप थियो। र 51 साल यता पटक पटक कम्युनिस्टका नेताहरू, जो चाहिँ वर्षौँ जेल नेल खाएका नेताहरू पटक पटक मन्त्री हुनुभयो। कृषि मन्त्रालय सम्हालेको छ, गृह मन्त्रालय सम्हालेको छ, अर्थ मन्त्रालय सम्हालेको छ, होइन, उद्योग मन्त्रालय सम्हालेको छ। अहिले लोकतन्त्र हुँदै गणतन्त्रमा आइसकेका छौँ र 10 वर्षसम्म सशस्त्र द्वन्द्वमा होमिएको माओवादी कम्युनिस्ट पार्टीका नेता स्वयं तपाईँ हुनुहुन्छ। तपाईँहरू लागिरहँदा पनि अझ पनि शिलान्यास नहुने उद्योगहरू, मलका उद्योगहरू शिलान्यास नहुने, अरू रोजगारमूलक क्षेत्रमा चाहिँ अवसरहरू सिर्जना नहुनु भनेको त समाजवादको जुन तपाईँहरू नारा लगाउनुहुन्छ, घोषणापत्रमा राख्नुहुन्छ, अब हामी समाजवाद उन्मुख राष्ट्र बनाउँछौँ भनेर जुन प्रतिबद्धता जनाउनुहुन्छ, त्यो एउटा झुटको खेती भन्ने लाग्दैन? अबको नयाँ युवा पुस्ताले त्यसरी बुझ्न सक्लान् कि नसक्लान्? अब तपाईँले यो हाम्रो जुन खालको निम्न पुँजीवादी चिन्तन भएको समाजले रिजल्ट तुरुन्तै खोज्छ, पाएन भने त्यो हतोत्साही निराश हुन्छ र अनि त्यसले चाहिँ अब केही हुन्न भन्ने गर्छ र अर्को आन्दोलनको लागि तयारी गर्छ। तर अहिले के हो भने जस्तो हामीले यहाँ यो हाम्रो कम्युनिस्ट सरकार जो 2/3 नजिक आयो र अहिलेको नेतृत्व जो सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा अहिले हामी जसरी अघि बढिरहेछौँ र अहिले हामीले समाजवादतिर उन्मुख हुने भने नारामा होइन, यो त दर्शन हो। र हामीले के भन्यौँ भने जस्तो औद्योगिक ग्रामको कन्सेप्ट ल्यायौँ। अहिले हामीले गत आर्थिक वर्षमा 47वटा औद्योगिक ग्रामलाई स्वीकृत गऱ्यौँ र त्यसलाई हामीले सम्बन्धित उसलाई गाउँपालिका नगरपालिकालाई रकम विनियोजन पनि गऱ्यौँ। अहिले हाम्रो लक्ष्य कहाँ छ भने 130मा 130वटा औद्योगिक ग्रामहरू दिने। त्यो भने हाम्रो लघु उद्यम, घरेलु उद्यम र यो यसको जग हो औद्योगिकरणको एउटा तल। कुनै पनि मुलुक तपाईँले औद्योगिकरण अहिले विकसित भएका मुलुकहरूको इतिहास हेर्ने हो भने त्यो साना ऊबाट माइक्रो इन्डस्ट्रीबाट सुरु भएका अहिले ठुल्ठुला औद्योगिक उसमा विकास गरेका छ। त्यो भएर अहिलेको हाम्रो जोड कहाँ हो त औद्योगिक ग्राममा जोड गरिरहेछौँ। त्यहाँ चाहिँ हामी कसरी यसलाई स्थापित गर्न सक्छौँ, ल्याउन सक्छौँ भन्दै अब लघु
घरेलु र अब मझौला ठुला उद्योगहरूमा यसरी जाने भनेका छौँ र यो व्यवहारमै गरिरहेछौँ हामी। अब यसको रिजल्ट आउन त केही दिन त लाग्छ, समय त लाग्छ। अब हामीले केही गर्न सकेन भन्ने कुरो एकदम मैले चाहिँ त्यो मान्दिनँ। निराश हुनुहुन्न? म चाहिँ आशावादी हुनुहुन्छ? आशावादी छु, म आफै क्रियाशील छु र यो हाम्रो नेतृत्व जसले यो सरकारको नेतृत्व गरिरहेछ, दैनिक हामीलाई घसघस्याइ पनि रहेछ, हाम्रा कामहरूको मूल्याङ्कन पनि गरेछ। हामीले जहाँ कमी कमजोरी हुन्छ त्यहाँ हामीलाई गाइड पनि निर्देशन पनि दिइरहेछ भनेपछि म अहिले जति 9-10 महिना जति मलाई भयो, म एकदमै त्यो मन्त्रालयमा जसरी हामीले काम गरिरहेछौँ टिमबद्ध। अहिलेको मैले कुनै कर्मचारी लाई दोष दिएको छैन। त्यो हामी टिम हो, टिमवर्क गर्नुपर्छ र मन्त्री त्यसको मुख्य नेतृत्वकर्ता हुन्छ, जस अब्जस त्यसलाई आउँछ र फेरि तपाईँहरू पनि हो भनेर जसरी हाम्रो ब्युरोक्रेसीलाई हामीले परिचालन गरेका छौँ, त्यहाँ अहिले मलाई लाग्छ 2 जना सचिव त्यो अध्ययनशील र क्रियाशील हुनुहुन्छ र एकदमै हाम्रो टिमवर्क भइरहेछ र यसले परिणाम पनि निकाल्छ, निस्कि पनि रहेको छ। हजुर, यसमै मैले समर्थन जनाउँदै, जस्तो नेपाल अन्धकारमा थियो, उज्यालोतर्फ ल्याउनलाई कुलमान घिसिङको नेपाल विद्युत प्राधिकरणको क्षेत्रमा उहाँले गरेको कामले उहाँ स्थापित हुनुहुन्छ, जनजनको मनमा बस्न सक्नु भएको छ। पछिल्लो समय भूमि सुधार मन्त्रीको पनि त्यस्तै देखिन्छ छवि अलिकति, होइन? यहाँलाई चाहिँ म कहाँनिर जोड्न चाहन्छु भन्दाखेरि अहिले लाखौँ युवा विदेशी रहनु परेको बाध्यता छ, तर हामी नयाँ नेपाल निर्माणको सपना देखिरहेका छौँ। अब जनताले चाहिँ अब हामीलाई चाहिँ उद्योग मन्त्री भनेको लेखराज भट्ट जस्तो हुनुपर्छ भन्ने ढङ्गले छाप छोड्नलाई, इतिहास रच्नको लागि चाहिँ मेरो कार्यकालमा म यति युवाहरूलाई यो नेपालमै स्थापना हुने उद्योग क्षेत्रमा यतिलाई रोजगारमा बिकाउन सक्छु भनेर त्यस्तो केही सपना या एक्सनमा जाने छाँट यहाँको केही छ, सङ्केत केही छ? अब यो सङ्केत नहुने कुरो भएन। हामीले लगानीलाई कसरी भित्र्याउने, आन्तरिक लगानीलाई कसरी आकर्षित गर्ने र रोजगारी सिर्जना गर्ने। जस्तो अहिले हाम्रो खाडी मुलुकतिर जसरी हाम्रो युवा शक्ति त्यहाँ छ, त्यो युवा शक्तिलाई यहीँ हामीले खपत गर्ने र हाम्रो ऊर्जावान जो तागत छ त्यो अरू मुलुक बनाउनमा लागेको छ। त्यसै गरी भारतमा हाम्रो लाखौँ मान्छे त्यहाँ गइरहेछ। त्यो चाहिँ अहिलेको यथार्थ वस्तुस्थिति हो। त्यसलाई ठ्याक्कै नेपालमा चाहिँ परिवर्तन गर्नलाई हामी चाहिँ अहिले जस्तो यो कोभिडको प्रकोप नभए धेरै चिजहरू अहिले पनि परिणाम आउँथ्यो, त्यसले केही न केही हाम्रो काममा समस्या ल्यायो। तर पनि हामीले अहिले पनि के हो भने यो बिचमा हाम्रो लगानी पनि राम्रो भित्र्या छ र हामीले उद्योगहरूका त्यस्तो क्षेत्रहरू मैले भने झापादेखि कञ्चनपुरसम्मका औद्योगिक क्षेत्रको शिलान्यास गर्दै नयाँ ढङ्गको नीतिअनुसार सिएजहरू औद्योगिक क्षेत्रमा हामी लगानीकर्ताहरूलाई आकर्षित गरिरहेछौँ। राज्यले उसलाई के सुविधा दिएर हुन्छ, के अवसर दिएर हुन्छ, त्यो कुरोहरूलाई गम्भीरतापूर्वक लिएर हामी त्यो खालको काममा अघि बढेका छौँ। मलाई लाग्छ यो अब हाम्रो कार्यकाल जति छ त्यसमा धेरै ठुलो परिणाममा रोजगारी सिर्जना हुन्छ। यहाँको कार्यकालमा अहिलेसम्म कतिवटा उद्योगको शिलान्यास गर्नुभयो, त्यो अवसर पाउनुभयो? अब मैले त्यो अवसर पाएको छैन। म भर्खरै काममा लागेको थिएँ, त्यसपछि कोभिड आयो। म चाहिँ कता लाग्यो भने यो आपूर्तितिरै सबैभन्दा बढी जोड दिइयो र त्यो कहीँ पनि जनतालाई समस्या नहोस् भन्नेमा। तर फेरि अर्को पाटो औद्योगिक क्षेत्रको जुन छ त्यो पाटो चाहिँ हामीले छोडेनौँ र यही कोरोनाकै बिचमा लगभग हामीसँग 2 अरब जति हाम्रो लगानी भित्रिया छ र भित्रिने क्रममा छ र लगानी बोर्डले गरेको जुन छ त्यो अलग छ। हाम्रै उबाट जुन हाम्रो एउटा सीमा गरेको छ, त्यो सीमाभित्र रहेर पनि हाम्रो जस्तो 6 अरबसम्म हाम्रो मन्त्रालय अथवा उद्योग विभागले स्वीकृति दिन्छ, त्योभन्दा माथि लगानी बोर्डले दिन्छ। त्यो खालको आन्तरिक लगानीलाई पनि हामी एकदमै उद्योगीहरू व्यवसायीहरूसँग निरन्तर छलफल गरेका छौँ। तपाईँहरू कुन क्षेत्रमा लगानी गर्न सक्नुहुन्छ त्यो क्षेत्रको पहिचान गर्नुहोस् भनेका छौँ। अहिले हामीले
एउटा छलफल हाम्रो मन्त्रालयले के गर्दैछ भने यो प्रोजेक्ट बैङ्कहरू विभिन्न मन्त्रालयसँग समन्वय गरेर हामीले त्यस्ता प्रोजेक्ट बैङ्कहरूको स्थापना गर्ने लगानीकर्तालाई ल यो प्रोजेक्टमा तपाईँ यी प्रोजेक्टहरू हामीसँग छन् यहाँ कुन प्रोजेक्टमा तपाईँ लगानी गर्ने हो त्यो खालको होमवर्क पनि गरिरहेको छ। हजुर, अहिले हामीले तपाईँबाट आश गरिएको भनेको चाहिँ उद्योग मन्त्री लेखराज भट्टले नेपालमा चाहिँ अब भण्डारण क्षेत्रहरू कृषकले जुन सिजनमा उत्पादन गर्छन् त्यो त्यही बेलामा खपत नभएको र पछिसम्म स्टोरेज गरेर पछि बेमौसममा बेच्न सक्ने उत्पादनहरूलाई चाहिँ स्टोरेज गर्ने एउटा भण्डारण केन्द्र बनोस्। नेपाल जडीबुटीको अथाह सम्पत्ति भएको देश हो, त्यसकारण चाहिँ जडीबुटी प्रशोधन गरेर औषधि उत्पादन हुने केही केन्द्रहरू अस्पताल र उद्योगहरू खोलोस् र त्यसको शिलान्यास चाहिँ उद्योग मन्त्री लेखराज भट्टले गर्नुहोस् भन्ने हामी सपना देखिरहेका छौँ। त्यो सपना यहाँको कार्यकालमा पुरा हुन सक्छ यो बाँकी पिरियडमा? निश्चित रूपमा अहिले हामीले के गरेका छौँ भने अब खाद्यान्नकै कुरा आउँछ। हामीले 3 लाख मेट्रिक टन हामीले स्टोरेज गर्नुपर्छ। त्यसको लागि हामीले हाम्रा खाद्य गोदामहरूलाई निर्माण गर्ने, जो पुराना छन् तिनलाई मर्मत गर्ने, त्यो हाम्रो सुरु भइ पनि सकेको छ। र त्यसै गरी कोल्ड स्टोरहरूलाई हामीले निर्माण गर्नतिर कृषि मन्त्रालयसँग समन्वय गर्ने, त्यहाँ हाम्रो सहयोग कहाँ हुन्छ त्यो हामीले गर्ने कुरो। र हामीले चाहिँ यतिसम्म कि अहिले हामी अब शिलान्यास गर्ने कुरोमा मैले भने यी अब हामीले यो दमकको तुरुन्तै शिलान्यास गर्न लगाउँदैछौँ सामान्य प्रधानमन्त्रीज्यूबाट। त्यस्तै शक्तिखोर दमकमा के छ, रोजगारको सृजना हुने कुनै उद्योग शिलान्यास हुँदैछ? उद्योगहरू औद्योगिक क्षेत्रको शिलान्यास भइसकेपछि त्यसपछि त्यसको निर्माण हुन्छ। त्यहाँ भएका अब यदि रुखहरू छन् भने त्यो छपान कटान भएर अनि हामीले लगानीकर्तालाई ल तपाईँलाई चाहिने जमिन कति हो यो शर्तमा तपाईँ आउनुहोस् भन्छौँ। त्यहाँ उद्योगहरू स्थापना मैले अघि पनि भने प्रोजेक्ट बैङ्कको स्थापना गर्दैछौँ। त्यो भएपछि हरेक औद्योगिक क्षेत्रमा को लगानीकर्ता कुन प्रोजेक्ट लिएर जान्छ त्यहाँ हाम्रो चाहिँ त्यता गृह कार्य भइरहेछ। अब हामी यो सुरुवातमा छौँ अहिले। अघि यहाँले ग्यासको पाइपलाइन भारतबाट नेपाल जो इन्धन पेट्रोल र डिजेलको आएको जस्तै ग्यासको पनि ल्याउनु भन्दै हुनुहुन्छ होइन? अबको दिनमा त ग्यासको आयातलाई चाहिँ प्रतिस्थापन गरेर नेपालमै विद्युतका प्रयोगहरू उपभोग बढाउने खालको उद्योग र वातावरण बनाउनु पर्नेमा फेरि त्यो नेपालमै उत्पादन नहुने खर्बौँको लगानी गर्नुपर्ने ग्यासलाई किन नेपाल ल्याउनु पर्यो? विद्युतले यसलाई प्रतिस्थापन गर्न सक्दैन? अब हामीले अहिले ल्याएको ग्यास पाइपलाइन भने डिजेल पेट्रोलको हो र अनि त्यो लोथरसम्म हामी विस्तार गरिरहेछौँ चितवनको। र मैले भनेको अघि तपाईँले मल खादको जुन कारखाना स्थापित गर्ने भन्नुभयो उद्योग, त्यसको लागि चाहिने नेचुरल ग्यासको लागि भनेको हो। त्यो खाना पकाउने ग्यास ग्यास त बिस्तारै हामीले त्यसलाई निरुत्साहित विस्थापित गर्दै विद्युत अहिलेको उसलाई व्यवस्थापन गर्ने जस्तो प्रसारण लाइनहरू, ट्रान्सफर्मरहरू, अनि त्यसपछि हाम्रा यी घरका जो छन् तपाईँ हाम्रो घरको जुन वायरिङ छ त्यो वायरिङलाई इन्डक्सनले कति धान्छ धान्दैन त्यो वायरिङलाई पनि चेन्ज गर्ने कुरो, त्यसलाई आवश्यक पर्ने ती चिजहरू गर्दै बिस्तारै हामीले के हो भने ग्यासलाई कम गर्दै विस्थापित गर्दै विद्युतलाई स्थापित गर्दै जाने कुरो हो यो। अब हामीले एकैचोटि यो नारा मात्रै हुन्छ कि व्यवहारमा पनि हामी देख्न पाउँछौँ? व्यवहारमै हुन्छ। तपाईँले उत्पादन गरेको बिजुली तपाईँ कहाँ खपत गर्नुहुन्छ, या त तपाईँले निर्यात गर्नु पर्यो या आन्तरिक रूपमा खपत गर्नु पर्यो। पहिलो प्राथमिकता कहाँ हो भने आन्तरिक रूपमा हामीले खपत गर्ने हो। जहाँ जहाँ बिजुली पुगेको छैन ती गाउँ बस्तीहरूमा बिजुली पुर्याउने हो। त्यसपछि हाम्रा चुलो चौकोमा पनि बिजुली पुर्याउने हो। त्यो भएर मैले आन्तरिक खपत पहिलो हो र हाम्रा उद्योग धन्दाहरूमा त्यसको आन्तरिक खपतमै जोड दिने हो। त्यो आन्तरिक खपतबाट बचेको निर्यात गर्ने हो। हजुर, यहाँको यो सपना पुरा होस् हामी शुभकामना दिन चाहन्छौँ। अर्को कुरा, यहाँ उद्योग मन्त्री हुनुहुन्छ, केही उद्योग व्यवसायीहरूले हामी चल्न सक्ने स्थितिमा रहेनौँ, वातावरण पनि त्यो बनेन, सरकारले सुरक्षा दिन सकेन, हामी उद्योग मन्त्रीलाई भेट्यौँ, प्रधानमन्त्रीलाई भेट्यौँ, काम हुन सकेन। त्यसकारण प्रतिपक्षी दलका नेता शेरबहादुर देउवालाई भेटेर ध्यानाकर्षण गराउँछौँ भनेर केही उद्योग व्यवसायीहरूले
डेलिगेसन गएको देखियो। के उद्योग व्यवसायलाई चल्न सक्ने वातावरण उद्योग मन्त्रीले बनाउन नसकेकै हो? अब मलाई जहाँसम्म लाग्छ त्यो कसले भने अब यो चाहिँ गलत कुरो भने जसले भने हो। र अस्ति मात्रै भर्खरै सम्माननीय प्रधानमन्त्रीज्यूकै निवास अन्तर्गतको हलमा त्यहाँ चाहिँ उद्योग व्यवसायीहरूका जस्तो सिएनआई, चेम्बर अफ कमर्स, उद्योग वाणिज्य महासङ्घको अध्यक्षहरू, उपाध्यक्षहरू त्यहाँ थिए। र त्यसपछि नेपाल राष्ट्र बैङ्कको गभर्नर हुनुहुन्थ्यो, पूर्व अर्थमन्त्री, त्यसै गरी हाम्रो योजना आयोगको उपाध्यक्ष हुनुहुन्थ्यो। ल तपाईँहरू यो कोभिडमा हुनुपर्नेले पैदा गरेको समस्या के हुन्, तपाईँहरूका समस्या के हुन्, त्यो खुलेर तपाईँहरू राख्नुहोस्। सरकार एकदम पोजिटिभ छ, तपाईँहरूको समस्याहरू समाधान गर्नमा हामी नीतिगत रूपमै अघि बढ्छौँ भनेर त्यहाँ सञ्चालन पनि मैले नै गरेको थिएँ, हाम्रो मन्त्रालय थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले अन्तिममा आफ्नो निर्देशन सम्बोधन गर्नुभएको थियो। भनेपछि त्यहाँ गभर्नरले पनि राष्ट्र बैङ्कले अहिले अपनाएका नीतिहरू र भोलि गर्न सक्ने नीतिहरू राख्नु भएको थियो। पूर्व अर्थमन्त्रीले अर्थ मन्त्रालयले हिजोका दिनमा उहाँको कार्यकालमा गरेको नीतिहरू के हुन् उद्योग व्यवसायमा ती स्पष्ट पारेको कुरो हो। र समय समयमा उद्योग व्यवसायीहरूसँग उद्योग वाणिज्य आपूर्ति मन्त्रालय बसेको, तिनको सङ्गठनको नेतृत्वसँग बसेर हामीले व्यापक रूपमा छलफल गरेका छौँ। उहाँहरूका सुझाव सल्लाहहरूलाई पनि आत्मसात गरिएको छ भने अब कयौँलाई त जति गरे पनि उसको चित्त बुझ्दैन। अब व्यक्तिगत इन्ट्रेस्ट कसको के हो, हामीले त राष्ट्रिय रूपमा उद्योग धन्दाहरू व्यवसायलाई कसरी प्रोत्साहित गर्ने, यो सङ्कटमा कसरी माथि उभार्ने, अहिलेको यो अर्थतन्त्रमा देखा परेको आर्थिक क्राइसिसलाई हामी कसरी सबै मिलेर कसरी जान सक्छौँ। यति बेला राष्ट्रिय सङ्कटको कुरो हो यो। एउटा सरकार मात्र होइन कि सबै आम नेपाली यसको वरिपरि गोलबन्द भएर सहयोग नगरिकन सरकारले मात्र गर्न सक्छ भन्ने कुरो होइन। सरकारले नेतृत्व गरिरहेछ, पहल गरिरहेछ। आफ्नो जिम्मेवारीबाट कहीँ पनि ऊ दायाँ बायाँ हुन पाउँदैन, हुन पनि सक्दैन। हामी समयको अन्तिममा छौँ। म फेरि सुरुमा सोधेको मूल प्रश्नमा आधारित रहेर छोटो छोटो उत्तरको अपेक्षासहित केही प्रश्न राख्छु। मैले सुरुमा भनेको थिएँ बजारमा सडै गलेका, म्याद गुज्रिएका वस्तुहरू, खाद्य वस्तुहरू छ्यापछ्याप्ती भेटेका छन्। सरकारको अनुगमन छैन, बजार मङ्गिएको छ, भ्रष्टाचार बढिरहेको छ, सरकारको ध्यान गएन भनेर सोद्धाखेरि यहाँले लामै उत्तर दिनुभएको छ। हामी अनुगमन पनि गरिरहेका छौँ, कारबाही पनि गरिरहेका छौँ भनेर भन्नुभयो होइन। हामी अघि केही खाद्य वस्तुको कुरा गऱ्यौँ। पछिल्लोमा हेर्दाखेरि अहिले हामी कोभिड-19को महामारीमा झेलिएका छौँ, त्यसको सशक्त प्रतिकार गर्ने प्रयास गरिरहेको अवस्था छ होइन। त्यसको लागि नहुने थर्मल गन, सेनिटाइजर, मास्कहरू अहिले बजारमा जति पनि नागरिकको लागि प्रयोग भइरहेका छ होइन। पछिल्लो समय हेर्दा यो अखाद्य वस्तु भेटिनु, बढी मूल्य तिर्न पर्नु बाध्यतामा नेपाली जनता त छन् नै होइन। बजारमा फेरि यो स्वास्थ्यलाई हानि पुग्ने विषाक्त सेनिटाइजरहरू छ्यापछ्याप्ती बजारमा देखिएको छ। केही स्याम्पलिङको रूपमा 5 वटा उद्योगमाथि त कारबाही भएको छ। यस्ता धेरै होलान् जसले मानव स्वास्थ्यमा पनि हानि गरिरहेको छ र बढी मूल्य पनि तिर्नु परिरहेको छ। यस्ता साना साना उद्योग र यो सिजनमा देखिनेहरूलाई चाहिँ कसरी नियन्त्रण गर्छौँ हामी? पहिला थर्मल गनमा पनि त्यस्तै भयो, अनियमितता भयो, व्यापारीहरू नै भ्रष्टाचारमा लागिरहेका देखियो। अहिले फेरि यो सेनिटाइजर र मास्कमा फेरि त्यत्तिकै छ, निरन्तर नै छ, रोक्न सकिएन। अब रोक्न सकिएन होइन, जस्तो थर्मल गनमा अनियमितता गर्ने व्यापारीलाई कारबाही हामीले नै गऱ्यौँ। एउटा व्यापारीलाई गर्यो, तर अन्य अनुहारहरूमा त्यो निरन्तरता छ भन्ने छ। त्यो अन्य अनुहार पनि हामीले देखा पर्यो भने कसैलाई छोडेका छैनौँ। अब अन्यमा छ भनेर हामीले मनोगत भएर कसैलाई आरोपित गर्ने कुरो पनि भएन। त्यसकै अर्को रूप त सेनिटाइजरमा देखियो नि। त सेनिटाइजमा पनि 5 वटा औषधि व्यवस्था विभागले पहिचान गरेर त्यसलाई चाहिँ बन्द नै गर्ने उ गरेको छ। र जहाँ मास्कहरूमा अनियमितता हुन्छ त्यसलाई बजार अनुगमन गरेर त्यो खालको छ भने हामीले कारबाही पनि गरेका छौँ, गर्छौँ, त्यसमा कुनै उ छैन। मैले अर्को कुरो अखाद्य वस्तुहरू भन्नुभयो, त्यहाँ उपभोक्ता पनि सचेत हुने कुरो, उसले हेर्ने कुरो र जानकारी गराउने कुरो। हाम्रो सूचना चाहिँ के हो भने उपभोक्ता पनि सूचनाको एउटा माध्यम हो। उसले हामीलाई सूचना दिनु पर्यो। वाणिज्य विभागमा उसले यो ठाउँमा यस्तो छ भनेर अर्को उद्योग व्यवसायीहरूलाई पनि
हामीले आग्रह के गरेका छौँ, अनुरोध हाम्रो पत्राचार नै भएछ। आफ्ना डेट एक्सपायर भएका वस्तुहरूलाई छुट्याइदेऊ, छुट्याएर अलग राख। जो डेट एक्सपायर भएका वस्तुहरू बिक्री भयो भने पाइयो भने त्यसलाई हामीले हाम्रो ऐन अनुसारको कारबाही गर्छौँ। कसैलाई छुट हुन्न। त्यस्तो उपभोक्ताहरूले पनि डेट एक्सपायर भएको वस्तु कुनै विक्रेताले बिक्री गरेका छ भने तुरुन्तै हामीलाई सूचना दिनु पर्यो। हामी फास्ट ट्र्याकमै कारबाही गर्छौँ। अब यहाँको उद्योगसँग जोडिएको एउटै मात्रै कुरा, अहिलेसम्म मैले उद्योगसँग जोडिएको कुरा गरेँ। अब वाणिज्य र आपूर्तिको एउटा मात्र प्रश्न राखेँ मैले अन्त्यमा। हामी सुरुमै मैले ओपनिङमा पनि भनेको थिएँ, नेपालको सरकार र सुशासनको विषयमा हामी यो छलफललाई केन्द्रित गरेका छौँ। तपाईँले सुशासनको लागि गरिरहेका गतिविधिहरूलाई हामीले जनतामाझ लाने प्रयास गरेका छौँ। भर्खरै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखको उहाँ निवृत्त हुनुभएको छ। सुशासन दिने क्रममा सरकारले अनेक पहल गरिरहँदा पनि खास गरी ठुला भ्रष्टाचारका काण्डहरूलाई चाहिँ अलिकति लुकाउने प्रयास भयो र त्यो चाहिँ आपूर्ति मन्त्रालय अन्तर्गतको पनि यो नेपाल आयल निगमको देखियो। अर्बौँको जग्गा खरिद बिक्रीमा भएको घोटालालाई कतै यहाँकै संरक्षणमा पनि अख्तियारले त्यो विषयलाई आँखा चिम्ल्यायो हो कि भन्ने कुरा आयो। 1000 घुस उठाएका कर्मचारीलाई स्पटमै पक्राउ गर्ने, समाउने, थुन्ने, मुद्दा हाल्ने अनि यो आत्महत्या गर्नेसम्मको स्थिति पनि देखिन्थ्यो। तर यता ठुला कारोबारी गर्नेहरूलाई चाहिँ अख्तियारले आँखा चिम्ल्यो। यहाँको केही कनेक्सन छ यसमा? अब मेरो कनेक्सन हुने कुरो प्रश्नै उठ्दैन। पहिलो कुरो जो नेपाल आयल निगमको जग्गा छ त्यो जुन अख्तियारले गर्नुपर्ने छानबिनमा हाम्रो कुनै हस्तक्षेप हुने प्रश्नै उठ्दैन। त्यो स्वायत्त संस्था हो र मैले कुनै पनि प्रमुख आयुक्त वा आयुक्तहरूसँग अहिलेसम्म मेरो सम्पर्क पनि भएको छैन। भनेपछि तपाईँले खोजी नीति गर्दा पनि हुन्छ। दोस्रो, हामीले अख्तियारसँग अनुरोध गरेको कुरो के हो भने हाम्रो निर्माण कार्यहरू रोकियो त अरू कारबाही तपाईँहरूको आफ्नो ठाउँमा हुन्छ। त यो प्रक्रियामा हामीलाई कम्तीमा निर्माण गर्ने अनुमति चाहिँ दिनु पर्यो। जो हाम्रो नेपाल आयल निगमले खरिद गरेका जग्गाहरू छन् ती जग्गामा अब अनुमति यो टुङ्ग्याइदिनु पर्यो। टुङ्गिएन भने हाम्रो काम अघि बढ्दैन। जस्तो हामीले आइडल इन्धन डिपोहरूको स्थापना गर्नुपर्ने हुन्छ। जस्तो अहिले हाम्रो 3 दिनदेखि 1 हप्तासम्म पुग्ने स्टोर मात्र छ। त्यो भएर हामीलाई चाहिएको के हो भने कम्तीमा हामीले 90 दिन भनेका छौँ। ती जग्गाहरूमा हामीले डिपोहरू निर्माण गर्नुपर्ने हुन्छ। यो प्रक्रियाले लम्बियो भन्ने कुरो हाम्रो प्रक्रियागत यो अनुरोध गर्ने अख्तियार आयोगलाई एउटा प्रश्न भयो। व्यक्तिगत मैले कहीँ पनि प्रभाव पारेको कहीँ तपाईँले भेट्नुहुन्छ भने म त जनताको मान्छे, जनताले सजाय गर्ने कुरो हो। कानुनी रूपले पर्ने कुरो छँदैछ। यसमा चाहिँ छ नि, अख्तियारका प्रमुख नवीन घिमिरे निवृत्त हुँदाहुँदै उहाँले नेपाल आयल निगमको जग्गा प्रकरणलाई तामेलीमा राखिदिनु भयो। अख्तियारले यो राम्रै काम गर्यो या त्यो फाइललाई खोलेर चाहिँ कारबाही प्रक्रियामै अगाडि जानु पर्थ्यो? के लाग्छ यहाँलाई? अब कुन व्यक्तिले के गर्यो त्यो व्यक्तिको एउटा कारबाहीको प्रक्रिया होला। अर्को, अघि मैले भने हामीलाई काममा निकै ढिलाइ भयो र यस्ता प्रकोपहरू आउँदा अथवा कहिलेकाहीँ सङ्कटहरू आउँदा हामीसँग पर्याप्त यो स्टोरेज गर्ने डिपोहरू छैनन्। त्यसैको निम्ति हिजो जग्गा लिएको हो र अहिले हामीलाई कम्तीमा यति अनुमति दिइदिनु पर्यो भन्ने कुरो अनुरोध मन्त्रालयले गरेको हो। व्यक्तिगत रूपमा भन्दा पनि मन्त्रालयले प्रक्रियागत रूपमा अख्तियारसँग अनुरोध गरे हो। सायद त्यही कुरो तामेलीमा होला। अब यो व्यक्तिसँग जोडिएको प्रश्न तामेलीमा हो भन्ने लाग्दैन मलाई। जाँदा जाँदै 1 मिनटमा केही सन्देश छ नेपालीलाई? अब अहिले हामी यो प्रकोपसँग आम नेपाली जनता सबै एक ठाउँमा नभइकन लडाइँ लड्न सक्दैनौँ। जो आर्थिक क्राइसिस पैदा हुन्छ त्यसलाई पनि मिलेरै हामी अघि बढ्ने हो। नेतृत्व सरकारको हुन्छ। त्यो भएर मेरो सबै आम नेपाली जनतालाई आग्रह अनुरोध के हो भने हामी चाहिँ यति बेला
स्वास्थ्य मन्त्रालयले स्वास्थ्य कर्मीहरूले दिएका मापदण्डहरू जो सुरक्षाका छन् त्यसलाई गम्भीरतापूर्वक अपनाऊ र हामीले भौतिक दूरी राख्दै आफ्ना गतिविधिहरूलाई अघि बढाउँ। आर्थिक गतिविधि, व्यावसायिक गतिविधिहरू औद्योगिक क्षेत्रमा हुने, रोजगारीमूलक कृषि क्षेत्रमा सबै गरौँ। यसले यति बेला सब एकजुट भएर नै यो सङ्कटसँग हामी विजय प्राप्त गर्न सक्छौँ। यो नै मेरो आम जनतासँग, दाजुभाइहरूसँग आग्रह हो। हजुर, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले मेरो विचार राख्ने अवसर दिनुभयो। यहाँको टिम, यहाँ लगायत सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको श्रृङ्खलामा आज हामीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टसँग नेकपाको सरकार र नेपालमा सुशासनको अवस्थामा केन्द्रित भएर केही जान्ने र बुझ्ने प्रयास गऱ्यौँ। अनि नेपालमा रोजगारको क्षेत्र सिर्जना गर्नको लागि उद्योग मन्त्रालयको तर्फबाट भइरहेका पहलहरू के छन् र बजार अनुगमनको अवस्था के छ भन्ने सन्दर्भमा आम जनतालाई जानकारी दिने प्रयास गऱ्यौँ। यिनै संवादको साथ आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।